यार सबैजनालाई मेरो च्यानलमा स्वागत छ सधैँ आज फेरि म नयाँ ब्लगका साथ आइसकेको छु यतिखेर बिहानको लगभग 7 बजिसकेको छ साथीहरू मैले धेरै जस्तो कामहरू सकाएर यतिखेर म चिया पनि खाइसकेँ अनि गोठमा आइरहेको छु अनि गोठ म सब्जी गोठमा चाहिँ यहाँनिर यहाँ कामतिर आएको थिएँ अनि सब्जी पनि टिप्दै जानु पऱ्यो भनेर निस्किँदैछु मेरो सानो करेसा बारीमा यहाँलाई मैले देखाउँदै आएको छु मेरो करेसा बारी अहिले चाहिँ यहाँ हेर्नुहोस् हाम्रो कुखुराहरू हाम्रो कुखुराहरू लोकल कुखुराहरू हो टर्कीहरू टर्की चाहिँ एउटा मात्रै छ अरू होइन डरले बिचरा पर गयो यहाँ छ गिरिराजको कुखुरा त्यो चाहिँ अथार बसेको थियो क्या मागन देखेर डरले यो पाकेको काँक्रो बिउ राख्नुभयो यो चाहिँ बेड चाहिँ मिलाइसकेँ बेड कभर पनि चेन्ज गरिसकेँ ढुक्क भयो मलाई हेयर रुमको चाहिँ पल्लो रुमको चाहिँ म भोलितिर मात्रै गर्छु अब यो खाना पकाउँदैछु अहिले चाहिँ यतिखेर म खानामा आज मेरो चाहिँ बिहानको खानामा आज मैले दाल बनाइनँ म गट्टाको सब्जी पकाउँछु करेला र आलु पकाउँछु मैले माम बसाइसकेको छु यतिखेरसम्म अनि अन्डा र आलुको म करी बनाउँछु हल्का ग्रेभी बनाएर यहाँहरूलाई म देखाउने मेरो रेसिपी साथीहरू कस्तो कलिलो गट्टा छ क्या यतिखेर बारीमा यहाँ छ गट्टा मैले काटेर रेडी बनाएको छु आज चाहिँ म गट्टाको सब्जीमा केही पनि नराखेन प्याज पनि राख्दिनँ म जिराहरू पड्काएर मात्रै पकाउँछु हजुरहरूलाई फुरनहरू पड्काएर यहाँ देखाउनेछु रेसिपी सहित कस्तो मिठो हुन्छ क्या त्यसरी पकाउँदा पनि यहाँ चाहिँ करेला छ आलु चाहिँ मैले काटेको छुइनँ एकछिनमा करेला पाक्दै गर्छ आलु काटेर रेडी बनाउँछु यहाँ चाहिँ मैले अन्डा र आलु ठिक्क बनाएको छु म र हाम्रो एकजना सान्दाई भन्ने हुनुहुन्छ यहाँ चाहिँ सहयोग गर्नुहुन्छ उहाँ र मेरो लागि अन्डा र आलुको सब्जी बनाउँछु ग्रेभी दहीहरू छ मम्मीबाट दही भएपछि हुन्छ तेल काटिसकेको छ मेथीलाई खान्छु मेरो करेला र आलुको मसलावाला सब्जी रेडी भइसकेँ साथीहरू मैले त्यही कराईमा चाहिँ फेरि गट्टाको सब्जी पकाउनु गइरहेको छु त्यसको लागि मैले तेल राखिसकेको छ यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले मैले चाहिँ के भयो भने नि रेसिपी चाहिँ दिन्छु भने साथीहरू तर त्यही टाइममा चाहिँ गेस्टहरू आउनु भएर उहाँलाई चियासिया गर्न थालेँ मैले अगाडिको भिडियो लिनु भ्याइनँ साथीहरू मैले चाहिँ अगाडि 5 फुरन पड्काइदिएर अनि गट्टा हालेर प्रेसर सेसर नुन राखेर पकाएको हो सिम्पल इजी छ
यता फेरि म यता अन्डा करी बनाउँदैछु, त्यसको लागि उसिनेको अन्डालाई मैले तारेर निकालिसकेँ। त्यसमा फेरि मेथी पड्काइदिन्छु, ज्वानो पड्काइदिन्छु र प्याज राखिदिन्छु, अनि एउटा हरियो खुर्सानी पनि राखेँ मैले। अनि त्यसपछि हल्का ब्राउन भएपछि त्यसमा मैले लसुन अदुवाको पेस्टहरू, टमाटरहरू सबै थोक राखेर, अनि मसला जिरा धनियाँको धुलोहरू अनि गरम मसलाहरू सबै थोक राखेर मजाले पकाएँ फर्स्टमा। अनि थोरै मैले खुर्सानीको धुलो पनि राखिदिएको छु। मजाले मसला पाकिसकेपछि बल्ल त्यसमा मैले आलुहरू अनि अन्डा राखेर हल्का तातो पानी राखिदिएको छु। थोरै ग्रेभी दुईजनाको लागि मात्रै हो नि त, ठिक्क। यता कट्टाको सब्जीमा मैले फुरन हालेँ, अनि त्यसपछि त्यसमा जिरा र धनियाँको धुलो मसला लगाइदिएको छु साथीहरू, नुन बेसार। त्योभन्दा मैले केही लगाएको छुइनँ। अनि एउटा खुर्सानी पड्काएँ थिएँ साथी, हेर्न सक्नुहुन्छ मेरो कट्टाको तरकारी पनि रेडी भयो। यतापट्टि मेरो अन्डा करी पनि कस्तो यम्मी लुक्स आइरहेछ कि, त्यो पनि रेडी भयो। आजको मेरो डिनर, सरी आजको मेरो लन्च चाहिँ रेडी भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ कस्तो मिठो भएको थियो कि। यता चाहिँ मैले अघि बारीदेखि के सब्जीहरू टिपेर ल्याएको थिएँ, त्यतिकै नाङ्लोमा भिजाइरहेको थिएँ। त्यो सब्जीहरूलाई फेरि एकछिन टाइम भएको बेलामा सबै सब्जीहरूलाई एउटा डालीमा समेटेर राखेँ मैले। हेर्दा पनि कस्तो नराम्रो देखिरहेको थिएँ नि त। अनि दिउँसो खाली टाइम थियो, आज घरै बसिरहेको थिएँ। झार कति धेरै के आइरहेको थियो, अनि त्यो झारहरू उखाल्नु पऱ्यो भनेर एकछिन चाहिँ उखालेँ नि त। अब सबै त सम्भव हुँदैन, त्यति राम्रो काट्न पनि मलाई आउँदैन साथीहरू, है नराटी भन्नुपर्दा। अलिअलि लामो लामो भएकोहरूलाई कुनै हातले उखाले, कुनै हँसियाले काटे। मेरो घाँस काट्ने स्टाइल यहाँहरू हेर्न सक्नुहुन्छ, एउटै पोज छैन, पोज ती अलिअलि यसो हेर्न लायकसम्म बनाएँ मैले। त 6:30 भइसकेको छ साथीहरू, म चाहिँ भान्सामा आइसकेको छु। खाना पकाउने बेला पनि भइसक्यो, आज म धेरै त पकाउँदिनँ, बिहानको सब्जीहरू पनि सबै टन्ने छ। त्यसैले म आज म चाम्रे पकाउनु गइरहेको छु, यहाँहरूलाई रेसिपी चाहिँ दिनेछु।
चाम्रेको रेसिपी त हजुरहरूले हेरेरै थाहा पाइसक्नुभयो साथीहरू. आज म हजुरहरूलाई गुन्द्रुकको रेसिपी दिन गइरहेको छु. मैले पहिला पहिलाको मेरो ब्लग्सहरूमा पनि दिएको छु मैले गुन्द्रुकको रेसिपी. आज फेरि पनि म चाम्रेसँग गुन्द्रुक चाहिँ एकदम मिल्ने भएकोले नि गुन्द्रुकको रेसिपी तोरीको गुन्द्रुक बनाउन गइरहेको छु. यहाँलाई म रेसिपीसहित देखाउनु छु. यता मेरो चाम्रे रेडी भयो. मैले गुन्द्रुकलाई धोएर रेडी बनाइसकेको छु. यतापट्टि मैले प्याज काटेर रेडी बनाएको छु. लसुन हरियो खुर्सानी अनि दुईवटा टमाटरलाई मजाले चप्परमा पिसेर रेडी बनाएर राखेको छु. त्यसपछि सबै मैले सामानहरूलाई चाहिँ त्यही गुन्द्रुकमाथि सबैलाई मिक्स गरिदिएँ. अनि त्यसपछि चाहिँ एउटा प्यानमा मैले तोरीको तेल राखेर त्यसमा थोरै मेथी अनि त्यो खुर्सानीलाई अनि थोरै बेसार राखेर मजाले झाँचेँ कि मेथी चाहिँ कालो हुनुपर्छ साथीहरू. त्यसपछि त्यो सबैलाई लगेर मैले अहिलेको तयार गरेको सामानमा अथवा गुन्द्रुकमा ज्वाइँ पारिदिएँ. अनि त्यसपछि त्यो सबैलाई मैले मजाले मेरिनेट गरेँ साथीहरू. हजुरहरू पनि यसरी यो रेसिपी ट्राई गर्नुहोला. धेरै मिठो सजिलो छिट्टो हो कि यो रेसिपी चाहिँ हेर्नु सक्नुहुन्छ. कस्तो खाउँ खाउँ लाग्दो भयो कि एकैछिनमा एकदम सर्ट टाइममा. यहाँ चाहिँ आजको मेरो डिनर रेडी भयो. एकदम सिम्पल इजी तरिकाको डिनर. यहाँ गुन्द्रुक अचार चाम्रे अनि काँक्रा राखेको छु मैले. यति नै हो आजको मेरो डिनरमा. यहाँहरूले पनि ट्राई गर्नुहोला. एकदम छिटो सजिलो के अल्छी लागेको बेलामा पकाउँदा हुन्छ यो रेसिपी. अब चाहिँ स्वास्थ्यवर्धक पनि हुन्छ. कस्तो साथीहरू अब मेरो ब्लग्सलाई मैले नि इन्ड गर्नु परिरहेको छ. यहाँलाई कस्तो लाग्दछ पक्कै पनि हेरेर प्रतिक्रिया गर्नुहुन्छ होला भन्ने मलाई विश्वास छ. जसले मेरो च्यानललाई हेरेर मेरो भिडियोहरू हेरेर सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् र मलाई सुझाव पनि दिँदै जानु होला. यहाँले दिएको सुझावले गर्दा म अझै मलाई उत्प्रेरणा मिल्नेछ. आउने दिनहरूमा अझै राम्रो राम्रो ब्लगिङहरू गरिदिने छु. म मेरो च्यानललाई सबैले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्. अब चाहिँ म यही नै मेरो ब्लग्सलाई एन्ड गरेँ साथीहरू. होस् त आफ्नो पनि धेरै ख्याल राख्नुहोला भन्दै बाई. गुड नाइट. शुभरात्री.